स्वदेश तथा विदेशमा पनि नेपाली चलचित्रलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको परिपक्वताले नेपाली चलचित्र जगतमा अद्भुत नायिकाको रूपमा स्थापित हुनुभई हालसम्म पनि नेपाली चलचित्र उद्योगमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला र संस्कृति चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै धेरै धन्यवाद यहाँलाई। मैले यति बेला आसन ग्रहणको क्रमलाई जोडिहालेँ। व्यक्तित्वहरूलाई नमस्कार गर्छु। अध्यक्षज्यू नमस्कार। या देवी सर्वभूतेषु नमस्तस्यै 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 नमो नमः। हामीले आजको कार्यक्रम सुरु गर्यौँ। यो सुन्दर नृत्यको लागि कलाकार तुलसा पहाडी र शर्मिला महर्जनलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। जोरदार तालीका साथ आजको यस कार्यक्रम सुरु गर्न प्रेथिसिंहलाई रेजिना एन्टरटेनमेन्ट आश्रमको लागि हार्दिक धेरै धन्यवाद। व्यक्तित्वहरूलाई सम्मान गरेका थियौँ। नेपाली चलचित्र क्षेत्रमा योगदान पुर्याउनुहुने नेपाली चलचित्रका धरोहर विभिन्न व्यक्तिहरू, उहाँलाई पनि म आसन ग्रहण गर्नेछु। हामीसँग हुनुहुन्छ नेपाली चलचित्रकी पहिलो नायिका भुवन चन्दज्यू, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वागत छ। राष्ट्रिय श्री चैती देवी सिंहज्यू वरिष्ठ अभिनेत्री, नेपालकै प्रथम चलचित्र आमा, 2022बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा नेपाली चलचित्र, रङ्गमञ्च, टेलिचलचित्रको माध्यमबाट सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तरता नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिरहेको हाम्रो गहिरो विश्वास छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायुको कामना सहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा। जति सुन्दर हुनुहुन्छ उत्तिकै मिठो बोल्नुहुन्छ। रूप, शिक्षा, सुन्दरता सबैले गने। नमस्कार, धन्यवाद दिन चाहन्छु। एकदम स्तब्ध छु अहिले यो मौकामा र म आफ्नो मन्तव्य यहाँ उपस्थित हुनुभएका यस सभाका सभाध्यक्षज्यू, त्यसै गरेर माननीय पम्फा भुषालज्यू,
विशेष अतिथिको रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ। विशिष्ट अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिवर्गहरू, सञ्चारकर्मी मित्रहरू, चलचित्रकर्मी अग्रज दिदीहरू, दाईहरू, मेरा सहकर्मीहरू र सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। मेरो लागि आजको यो मन्तव्य एकदमै भारी भएर सुरु गर्दैछु म, किन भन्दाखेरि मेरा अग्रज दिदीहरू जोसँग मैले आज यस मञ्चमा सम्मान प्राप्त गरेको छु, दिदीहरूलाई हेर्दै हुर्कदै अगाडि बढ्दै हामीले आज यहाँसम्म पाइला टेकेका छौँ। दिदीहरूले आफ्नो कदम डगमगाइदिनु भएन, आफ्नो कदम नडराई नहिचकिचाइ बढिदिनु भयो, जसको कारणले गर्दा आज हामी यस मञ्चमा यस माइकको अगाडि शिर उच्च राखेर बोल्ने दक्षता र क्षमता राख्दछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। दिदीहरू, मलाई थाहा छ आजको समय त कति गाह्रो छ, कति अप्ठ्याराहरूको सामना गर्नुपर्छ भने जुन बेलामा महिलाहरूको उपस्थिति यस क्षेत्रमा एकदमै विरलै थियो, त्यस बखत दिदीहरूले कति चिजको सामना गरेर यहाँ आउनुभयो होला, त्यो अकल्पनीय छ मेरो लागि र शब्दमा वर्णन गर्न पनि म सक्दिनँ होला सायद। त्यस बखतदेखि अहिलेसम्म त्यो पाथ वेभ गरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूसँगै यो सम्मान ग्रहण गर्दाखेरि यसले मलाई छुट्टै ऊर्जा प्रदान गरेको छ र यहाँहरूको योगदानको म पनि सदैव सम्मान गर्दछु। र सँगसँगै मेरो समकालीन मित्रहरू निता र सुरक्षा, आई थिङ्क समकालीन नै हो, केही वर्ष तल माथि होला, यहाँहरूको योगदानको पनि म यहाँ सम्झन चाहन्छु। किन भन्दा जति बेला हामीले सुरु गऱ्यौँ त्यति बेला पनि समय सहज थिएन र एउटा बलियो आधारको रूपमा डगमगाउँदै हामीले पनि स्टार्ट गरेका थियौँ र त्यति बेला यहाँको उपस्थितिले थप ऊर्जा हामीलाई प्रदान गरेको थियो, मलाई भनौँ अझ। र पहिलो पुस्ताको दिदीहरूको कुरा गर्नुपर्दाखेरि मेरो आँखा अगाडि सबैजना हुनुहुन्छ र आज सम्मान सँगसँगै प्राप्त गरेका दिदीहरू चैत्य देवी दिदी, लक्ष्मी गिरी दिदी, शर्मिला मल्ल दिदी, मौसमी मल्ल दिदी, यहाँहरूका चलचित्र हेर्दै हेर्दै हामी हुर्किएका हौँ। कति कथाहरू सुनेका छौँ हामीले सङ्घर्षका, सफलताका, र यसलाई यहाँहरूले केही कदम पनि नडगमगाइकन हामीलाई यहाँसम्म डोराइदिनु भएकोमा फेरि पनि एकपटक म धन्यवाद दिन चाहन्छु। र अब भने म पछिल्लो पुस्ताको कुरा गर्न चाहन्छु। यो पुस्ता, जुन पुस्तालाई अहिले सम्राज्ञीजी अनि हाम्रो पासनाजीले रिप्रेजेन्ट गर्नुभएको छ आज, र यहाँहरूको म सदैव फ्यान छु, यहाँको काम अत्यन्त मनपर्छ मलाई, र तपाईँ अनि हाम्रो जेनेरेसनको अझै अभिभारा छ जस्तो लाग्छ मलाई। हामीले अझै पनि यो क्षेत्रलाई चलायमान बनाउन, हाम्रो क्षेत्रलाई अझ उच्च दर्जामा पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्न आवश्यक छ। र आज यहाँ विभिन्न पुस्ताको कुरा गरिराख्दाखेरि हाम्रो क्षेत्र अझै महिला मैत्री हुन अझ आवश्यक भएको कुरालाई चाहिँ म सशक्त रूपले जोड दिन चाहन्छु। किन भन्दा भावी पुस्ताहरू जो यस क्षेत्रमा आउन चाहन्छन्, जो यो क्षेत्रलाई सुनिश्चित होस् आफ्नो भविष्य, र म चाहिँ सुरक्षित तरिकाले यो क्षेत्रमा आफ्नो भविष्य देखाउँ भन्न चाहन्छन्, उहाँहरूको लागि चाहिँ हामीले यो क्षेत्र अझै सम्मानित पार्न, अझै सम्माननीय बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि जतिखेर हामीले सुरुवात गऱ्यौँ त्यतिखेरको अप्ठ्याराहरू आफ्नो ठाउँमा होलान् र त्यसलाई हामीले सामना गर्दै गएका छौँ। आजको दिनमा केही हदसम्म हामी खुलेर सपना देख्छौँ। कति महिला दिदीबहिनीहरू आज पनि यस क्षेत्रमा आफ्नो सपना कोरिरहेका छन्। उहाँहरूले त्यो सपनालाई एकचोटि कोरेर फेरि मेटाउन नपरोस्, उहाँहरूले यो सपना देखिसकेपछि फेरि दोहोऱ्याएर सोच्नु नपरोस्। त्यसकारण पनि यस क्षेत्र अझै सम्माननीय हुन आवश्यक छ। उहाँहरूलाई सम्माननीय ढङ्गले यस क्षेत्रमा पूजनीय हिसाबले आजको दिन मात्र होइन, हर हमेसा उहाँहरूलाई सम्मानित गर्न सकियो भने चाहिँ उहाँले यो क्षेत्रमा पनि एकदम खुलेर आफ्नो सपना देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले जहिले पनि समान श्रमको समान कदर हुनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ, तर हामी सबैलाई जग जाहेर छ आज, यसलाई मैले उल्लेख गरिरहन आवश्यक छैन होला। हामी सबै महिलाहरू उति नै श्रम गर्छौँ होला, तर त्यही रूपमा उचित कदर हामीले पाएका छैनौँ, र त्यसलाई पनि हामीले आजको दिनमा उठाउन र त्यो बाटो खोलिदिन आवश्यक छ। जसको कारणले गर्दा आज यस मञ्चमा म उभिएर यो सम्मान ग्रहण गरिराख्दाखेरि
यो क्षेत्र पनि उत्तिकै सम्माननीय बनोस्, ताकि सबैजनाले खुलेर सबै महिला दिदीबहिनीहरूले सपना देख्न सक्नुहोस् र साथसाथै आफूले गरेको समान श्रमको समान कदर प्राप्त गर्न सक्नुहोस् भन्ने कुरालाई यहाँ अलिकति जोड दिन चाहन्छु। र दसैँको मुख अगाडि मात्र होइन, 9 जना मात्र होइन, सम्पूर्ण महिलाहरू हाम्रो देशमा सम्पूर्ण कुनामा रहेका महिलाहरू जसले कला क्षेत्रमा आफ्नो सपना देख्नुहुन्छ, उहाँहरू सम्पूर्ण सधैँ सम्माननीय हुन सक्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र दसैँको छेकोमा छौँ हामी, आज हामी सुरुवाती दिनमा छौँ, घटस्थापनाको दिन भइसकेको छ। यो बडा दसैँले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णको जीवनमा हर्षोल्लास थप्न सकोस् र त्यो बाहिरी शत्रु भनौँ अथवा यो बाहिरी भाइरसलाई हामीले पराजित गर्न सकौँ। र त्यति मात्र नभएर हामीभित्र पनि एउटा द्वन्द्व चलिरहन्छ, हामी बाहिर पनि एउटा द्वन्द्व चलिरहन्छ, महिषासुरमय द्वन्द्व। त्यो द्वन्द्वलाई हामी सदैव पराजित गरिराख्न सकौँ, त्यसमाथि सधैँ विजय हासिल गरिराख्न सकौँ। यहाँहरू सम्पूर्णमा बडा दसैँ 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। यहाँ बोल्न चाहिँ दिनुभयो। सर्वप्रथम दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078 को प्रमुख सभापतिज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण मिडियाकर्मी र चलचित्र क्षेत्र कलाकार सबै मेरो परिवार भन्न चाहन्छु म। त्यसैले त्योभन्दा त्यसपछि अहिले आइरहेको बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण साथीभाइमा, चलचित्रकर्मी साथीभाइमा, मेरो परिवारमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। र अर्को कुरा जुन अहिले रेजिना इन्टरटेनमेन्ट प्रणाली र साहित्य फिल्म प्रणालीबाट सञ्चालन भएको यो दोस्रो राष्ट्रिय नवदुर्गा सम्मानित हुन पाउँदा आफूलाई गर्व महसुस गरेको छु। र सानो कुरा भन्न मन लागिरहेको छ, कता अब के भने अब यसको सम्मान उहाँले पहिला पनि गरिरहनु भएको छ। कोभिडले गर्दाखेरि अब भर्खरै मैले सुने कोभिडले गर्दाखेरि अलिकति ढिलो भएको रहेछ, तर पनि उहाँ दुईजना दुवै बहिनीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले जुन कदम चाल्नु भएको छ अहिले, यो संक्षेपै भन्नुपर्दाखेरि अब विकास बोर्ड जस्तो गरिबी ठाउँमा आएर हामी उभिएको छौँ, उहाँलाई पनि अलिकति केही भन्न चाहन्छु। यस्ता कार्यक्रमहरू यहाँले गरिदिनु भएको खण्डमा अझै राम्रो हुन्थ्यो होला। तर पनि हामी महिला शक्तिकरण चाहिँ पछाडि छैनौँ है भन्ने कुरा चाहिँ दुईवटा बहिनीले भन्नु भएको छ, त्यसमा एकदम खुसी लागेको छ। र अर्को कुरा के भइरहेको छ भने म सानो कुरा जोड्न चाहन्छु। अब उहाँले 3 पुस्तालाई एक ठाउँमा उभ्याउने जमको जुन गर्नुभएको छ, त्यो धेरै राम्रो कुरा हो। र यो कुरा चाहिँ अलिकति के भन्दाखेरि एकचोटि एउटा मैले सिनेमा गर्न गएको थिएँ, त्यसमा हाम्रो प्रमुख एकजना पात्र महिला बहिनी हुनुहुन्थ्यो। उहाँ र हाम्रो एउटा बिचमा भेट भयो सुटिङको बेलामा। त्यो बेलामा उहाँले जसको निर्देशन गर्नुभएको थियो, उहाँले चाहिँ म सिङ्गल हो भनेर भन्दाखेरि हजुर म सिङ्गल भन्नुभयो। त्यसपछि उहाँले चिन्नु भएन मलाई। त्यसपछि एक्कासी उहाँले उसमा युट्युबमा खोजेर मेरो गीत हेर्नुभएर उहाँले के भन्नु भने तपाईँले पनि पहिला सिनेमामा काम गर्नुहुन्थ्यो भनेर उहाँले सोध्नुभयो। त्यस्तो कुराहरू सुन्दा चाहिँ हामीलाई के लाग्छ भने अब आउने जेनेरेसनले हामीलाई बिर्सेको हो कि अथवा हामीलाई भुलेको हो कि अथवा उहाँले सम्झिनै पर्दैन भन्ने सोच्नु भएको हो कि जस्तो पनि कहीँ लाग्छ मलाई होइन। त्यो कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने जुन अहिले नवदुर्गा राष्ट्रिय नवदुर्गा सम्मानले चाहिँ एउटा के यस्तो भेला बनाइदिएको छ भने 3 पुस्तालाई एकै ठाउँमा जोडेको जस्तो मलाई लाग्यो अहिले हेर्दाखेरि। उहाँले जबसम्म हामीले एक परिवारमा आएर आफूभन्दा अग्रजलाई चिनिनौँ भने
भने जुन फिल्डमा हामी गइरहेछौँ त्यो फिल्डमै केही थाहा छैन भने हामीले कसरी अगाडि बढ्न सकिन्छ होला त्यो चाहिँ हामीले अलिकति मन गर्नुपर्छ जस्तो लाग्छ। जबसम्म हामीले आफ्नो अग्रजलाई सम्मान गरिँदैन र सानोलाई माया गरिँदैन त्यो कहिले पनि राम्रो होला जस्तो लाग्दैन। त्यसरी यो मार्फतै भन्न चाहन्छु र मलाई के लागिरहेछ भने धेरै बोले जस्तो लागिरहेछ। यहाँ दुईवटा बहिनीहरूलाई चाहिँ यो जुन महिला सशक्तिकरण जुन किसिमको एउटा आह्वान आजबाट सुरु भएको छ, जस्तो हामीले नवदुर्गाको लागि उहाँले सम्मान गराउनु भयो हामी नौजनाको लागि, त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। र अब आउने वर्षमा पनि यसरी नै आफूभन्दा अग्रज र पछिकाहरूलाई पनि सम्मान गरी हौसला प्रदान गरिदिनु होला भने फेरि अनुरोध गर्दछु। यति भन्दै 2 शब्द यही टुङ्गाउँछु। नमस्कार। सम्मानित हुने सम्पूर्ण नवदुर्गाहरूलाई बधाई भन्न चाहन्छु, जसले जीवनमा अत्यन्तै प्रतिकूल सामाजिक सांस्कृतिक स्थितिका बिचबाट आफ्नो कलालाई जुन ढङ्गले अगाडि बढाउनु भयो। आफू मात्रै त्यो भूमिका खेल्नु भएन, आउने पुस्तालाई प्रोत्साहित गर्नुभयो र नव पुस्ताहरू पनि त्यसलाई हेरेर त्यसका विश्वासमा आफ्नो क्यारियरको सङ्घर्ष गर्दै हुनुहुन्छ। म सबैलाई बधाई भन्न चाहन्छु र रेजिनाजी, विमलाजी जसले यो सम्मानको परम्परा सुरु गर्नुभयो। हाम्रा सांस्कृतिक धार्मिक परम्परा मतलब इतिहासमा दुर्गा, भवानी, महाकाली, लक्ष्मी, सरस्वती आदि विभिन्न ढङ्गले स्थापित वीराङ्गनाहरू, महिलाका वीराङ्गना पात्रहरू, एउटा वीराङ्गना हुन धेरै धेरै वीराङ्गनाहरूले त्याग गर्नुभएको होला, गर्नुपर्छ। तर ती वीराङ्गनाहरूलाई पनि फेरि पुनर्स्थापित गर्दै समकालीन यो चलचित्रको क्षेत्रमा बडो आफ्ना सङ्घर्षशील जीवनबाट स्थापित हुनुभएका महिला कलाकारलाई सम्मानित गरेर यो अहिलेसम्म भूमिका खेलेकालाई मात्रै होइन, यो क्षेत्रमा पदार्पण गर्नका निम्ति अरू नयाँ पुस्तालाई प्रोत्साहन गर्ने कामको थालनी गर्नुभएको छ। म तपाईँहरूलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु। र तपाईँहरूको यो परम्पराले निरन्तरता पाओस्। कुनै पनि क्षेत्रमा अगाडि बढ्न धेरै गाह्रो छ। अझ हिजोको सामन्ती भित्री सत्तावादी मूल्य मान्यता र निरङ्कुश शासन व्यवस्था भएको बेलामा यसै चलचित्र पनि बडो कठिन दायराबाट, सेन्सरको दायराबाट जानु पर्थ्यो। त्यसमा महिला कलाकारका रूपमा अगाडि आउने कुरा धेरै कठिन थियो। अहिले समाज धेरै ढङ्गले परिवर्तन भएको छ। शिक्षा, जागरण, चेतना र राजनीतिक हिसाबले चाहिँ हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ समावेशिताका मूल्य र मान्यतालाई पनि हामीले संस्थागत गरेका छौँ र महिलाहरू अब अग्रभागमा आउन सक्ने, चाहे राज्यका निकायहरू होस्, चाहे सार्वजनिक जीवन होस्, चाहे सामाजिक जीवन हो, अब चाहिँ अगाडि आउने एउटा खालको वातावरण चाहिँ बनेको छ। हामीले राजनीतिमा महिला समावेशिताको कुरालाई चाहिँ एउटा संविधानमा सुनिश्चित गर्न सक्यौँ, न्यूनतम 33% भनेर, र अझ स्थानीय तहसम्म जाँदा 40%, राज्यका एकदम महत्त्वपूर्ण एकदम सर्वोच्च निकायहरूमा पनि प्रमुख या उपप्रमुख मध्ये महिला भन्यो, न्यायपालिका, सुरक्षा, प्रशासन सबैतिर। र साँच्चै हामी त्यो स्थितिहरूलाई हेर्दाखेरि चाहिँ प्रतिनिधित्वको हिसाबले हेर्दा हामी गर्व गर्ने स्थितिमा छौँ। तर पनि अझै आम हिसाबले चाहिँ सबै क्षेत्रका सबै महिलाहरूले त्यही रूपमा चाहिँ अझ अगाडि बढ्ने कयौँ अप्ठ्याराहरू छन्। संविधानमा लेखिँदैमा, कानुनमा का धारामा उल्लेख गर्दैमा समाज, संस्कृति, सोच्ने चिन्तन र तरिकाहरू परिवर्तन गर्न धेरै लामो समय लाग्छ। यहाँ त झन् त्यही संस्कृतिको क्षेत्रबाट आउनुभएको छ। धेरै